मोमेन्ट नमस्कार कार्यक्रम सुरक्षित नेपालको नवीन र नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ म किशोर निरोला राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ आजको श्रृङ्खलामा हामीले 2072 सालको भूकम्पको सम्झनामा काठमाडौँमा भर्खरै सम्पन्न एक सम्मेलनको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ दर्शकवृन्द राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले राष्ट्रिय आवास तथा बस्ती उत्थानशील समन्वय मञ्चको सहयोगमा 2 दिने राष्ट्रिय सम्मेलन सम्पन्न गरेको छ तिनै तहको सरकारले विपद व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने विषयमा उक्त कार्यक्रममा विशेष रूपमा जोड दिएको थियो भने विक्रम सम्वत 2072 सालको भूकम्पको सम्झनामा वैशाख 12 र 13 गते यो सम्मेलन काठमाडौँमा सम्पन्न भएको हो कार्यक्रममा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नेपाल आश्रय आवास तथा बसोबास मञ्चको सहयोगमा आयोजना गरेको 2 दिने सम्मेलन तिनै तहका सरकारबीच विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको जिम्मेवारी स्पष्ट गरिदिनुपर्नेमा जोड दिँदै सम्पन्न भएको छ पुनर्लाभबाट उत्थानशीलतासम्म नेपालको हरित उत्थानशील तथा समावेशी विकास मार्गतर्फको घोषणाको कार्यान्वयन विषयक 2 दिने सम्मेलनका अतिथिहरू जनप्रतिनिधिहरू प्यानल छलफलमा सहभागी विज्ञ एवं सहभागीहरूले विपद पश्चातको पुननिर्माण र पुनर्लाभका क्रममा समुदायको उत्थानशीलतामा जोड दिनुपर्ने धारणा राख्नुभएको थियो सम्मेलनको समापन कार्यक्रममा आफ्नो धारणा राख्दै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदका विज्ञ सदस्य गङ्गालाल तुलाधरले 2072 वैशाखको भूकम्पपछिको पुननिर्माण आफैमा विपद जोखिम न्यूनीकरणको महाअभियान भएको उल्लेख गर्दै 32 जिल्लाका अनुभव सबै जिल्लामा लैजानुपर्ने बताउनु भएको थियो त्यो अभियानको नेतृत्व गर्न राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई साधन स्रोत र अधिकार सम्पन्न बनाउनु पर्नेमा उहाँको धारणा रहेको थियो 2072 वैशाख 12 गतेको भुइँचालोले 9,000 मान्छे मार्यो 22,000 भन्दा बढी मान्छेलाई घाइते बनायो 7,50,000 घरहरू बस्नै नहुने गरिकन ध्वस्त भए झन्डै 4 खरब जति मुलुकको राष्ट्रिय बजेट र अन्तर्राष्ट्रिय सहयोगी दाताहरूबाट खर्च गर्नुपर्ने स्थिति भयो देखिने र नदेखिने गरेर त्यो हिसाबले हाम्रो लागि असाध्यै त्यो एउटा डिभास्टेटिङ त्यति बेलाको सिचुएसन त्यस पछाडि हामीले क्रमशः सङ्घर्ष गर्दै यो अवस्थामा आउनु परेको परिवेश निश्चित रूपमा सुखद होइन तर डिजास्टरका अभियन्ताहरू यसका विद्यार्थीहरू यो क्षेत्रमा लागिरहने मान्छेहरू हरेक डिजास्टर अर्थात् विपदलाई अभिशापको रूपमा मात्र हेर्दैनन् त्यो कहिले कहिले अवसर पनि हुन आउँदछ र हामीले 2072 वैशाख 12 गतेको भुइँचाललाई त्यस्तै अवसरका रूपमा हाम्रो नेपाली इतिहासमा हामीले दर्ज गरेका छौँ 9,000 मान्छे मरेको शोकलाई शक्तिमा बदल्ने हामीले प्रण गरेका थियौँ त्यति बेला स्वाभाविक रूपले त्यो प्रणलाई सधैँका निम्ति हामीले संविधानमा व्यवस्था गरेका छौँ ऐन बनाएका छौँ आज इन्स्टिट्युसनल जुन खालको चाहिँ हामीले एउटा डिजास्टर गभर्नेन्सको क्षेत्रमा हामीले अभूतपूर्व जो सफलता प्राप्त गरेका छौँ विश्वमा यस्तो कुनै पनि मुलुकले प्राप्त गर्न सकेका छैन त्यसैले हामीले यसमा गौरव गर्नुपर्दछ यस्ता गौरवका अनुभूतिहरूलाई इन्स्टिट्युसनल मेमोरीमा राख्ने भन्छन् नि संस्थागत स्मृतिमा राख्ने भन्छन् नि त्यो गर्नलाई यस्ता कन्फरेन्सहरूले काम गर्छ प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले आवास तथा बस्ती विकासलाई नेपालले गरेको प्रतिबद्धता अनुसार विपद पश्चातको पुननिर्माण र विकासका कार्यहरूलाई हरित समावेशी र उत्थानशील बनाउनेतर्फ उन्मुख हुन सम्मेलनले महत्त्वपूर्ण पृष्ठपोषण प्रदान गरेको बताउनु भएको थियो यसले नेपाललाई सन् 2030 सापेक्षिक रूपमा विपद उत्थानशील बनाउने अभियानलाई अगाडि बढाउन पनि सहयोग पुर्याउने पोखरेलको धारणा रहेको थियो पुननिर्माणमा पुनर्लाभमा रिस्क एसेसमेन्ट होस् अथवा अब आसन्न फ्लड्स एन्ड ल्यान्डस्लाइड्स त्यसलाई हामीले कसरी जाने भनेर यो वर्ष हामीले छुट्टै तरिकाले हामीहरू बस्यौँ आजको हाम्रो रिजल्भ पनि त्यो हो रिजोल्युसन पनि त्यो हो हामीले त्यसलाई अगाडि लिएर जान्छौँ
त्यसलाई लिएर गएपछि पछाडि हामीहरूको यसपालिको मनसुनको प्रिपेयरनेसको रेस्पोन्स प्लान अब बाँकी रहेको जुन घरहरूको डोटी बाजुरादेखि लिएर पोहोर सालको जुन इमर्जेन्सी स्टेट अफ त्यो डिजास्टर इमर्जेन्सी डिक्लेयर गरेको ठाउँहरूमा तत्काल हामीले मोबिलाइज गर्न सक्नेको लागि सायद 50,000 रुपियाँ मात्र हामीले रिलिज गर्न सक्यो भने पनि त्यो बर्खा अगाडि उहाँहरूले टेम्परेरी सेल्टर बनाउन सक्नुहुन्छ. यो रिजल्भ गर्नलाई मोस्ट लाइकली कमिङ विक नै मन्त्रीज्यूले कार्यकारी समितिको बैठक राख्ने भनेर भन्नुभएको छ. अर्ली वार्निङ सिस्टम भूचालको लागि अर्ली वार्निङ सिस्टमलाई चाहिने 10 करोड समेत म व्यवस्था गर्छु भन्ने खालको त्यो कमिटमेन्ट्सहरू हामीलाई जुन दिनुभएको छ त्यसबाट हामीहरू अझै उत्साहित पनि भएको छौँ. र यो यो तपाईँहरूसँगको इन्टरेक्सनको यो 2 डेजको यो प्रोसिडिङ्सहरूलाई लिएर मन्त्रीज्यूलाई कार्यकारी समितिमा अथवा परिषदमा हामी सेयर पनि गर्छौँ. त्यसबाट पक्कै पनि उहाँ हामीहरूले फर्दर अरू थप रिजल्भहरू हामीले पाउँछौँ, थप अदर कमिटमेन्ट्सहरू पाउँछौँ. सम्मेलनमा विभिन्न प्यानलमा समूह विभाजन गरी छलफल सम्पन्न भएको थियो, जसमा उत्थानशीलतर्फ प्रदेश तथा स्थानीय सरकारहरूको उन्मुखताबारे प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिहरू अधिकारीहरूसहित गहन विमर्श भएको थियो. त्यसक्रममा प्यानलिस्टहरूले विपद जोखिम व्यवस्थापन वृहत कार्य भएकोले 3 तहका सरकारबीच स्पष्ट जिम्मेवारी र अधिकार बाँडफाँडसहित जीवन्त समन्वय हुनुपर्नेमा जोड दिनुभएको थियो. कार्यक्रममा विभिन्न स्तरमा प्रस्तुतीकरण सत्रहरू सञ्चालन गरिएको थियो. बहुप्रकोपीय जोखिम आकलन, विपद जोखिम न्यूनीकरणमा जेडसी, लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीलाई एकीकरण र हरित आश्रय तथा दिगो आवासका अभ्यासहरूबारे विज्ञहरूको प्रस्तुतीकरणसहित छलफल भएको थियो. त्यसै गरी समानान्तर प्रस्तुतीकरणहरूमा नवीन अभ्यासहरूसहित किफायती आवासका उपायहरू, उत्थानशील घरहरू तथा समुदाय निर्माणमा वास, खानेपानी, सरसफाई तथा स्वच्छता, जीविका तथा भूमिकाको एकीकरण र बहुप्रकोपीय पूर्व सूचना प्रणालीको पछिल्लो अवस्थाबारे छलफल भएको थियो. राष्ट्रिय भवन संहिता जुन हामी प्राविधिकहरूले डिजाइन गर्दा प्रयोग गरिन्छ, नेसनल बिल्डिङ कोड 105 यसलाई परिमार्जन गर्नुपर्छ. विकसित मुलुकहरूको अभ्यासलाई हेर्दाखेरि के देखिन्छ भने 3-4 वर्षको अन्तरालमा परिवर्तन भएको हुन्छ. यसमा भएका नयाँ रिसर्च र अनुसन्धानहरूले दिएका आधारमा यी बोर्डहरूलाई परिमार्जन गरिएको हुन्छ. हाम्रो देशको बोर्ड चाहिँ 1994 बनेको थियो र हालसम्म परिवर्तन त्यो तत्कालीन अवस्थासम्म परिवर्तन र त्यसलाई मोडिफाई गर्न नसकिएको अवस्थाले गर्दा त्योतर्फ हाम्रो ध्यान आकर्षण भयो र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अगुवाईमा राष्ट्रिय भवन संहिता 105 अहिले हामीले नेपाल सरकारबाट शहरी विकास मन्त्रालय मार्फत स्वीकृत गरेर कार्यान्वयनको चरणमा लगाएका छौँ. यसले गर्दा योभन्दा रिजिलियन्सको लागि हामीले बनाउने संरचनाहरूको लागि रिजिलियन्स बनाउनका लागि यसले ठुलो भूमिका खेल्छ. आगामी दिनहरूमा अब यसको हुन त संहिता भन्दैमा हुँदैन, यसको कार्यान्वयन गर्ने कुरो अहिले भने जस्तै स्थानीय तह नै हो. स्थानीय तहलाई फेसिलिटेट गर्ने काममा अब सङ्घीय सरकार प्रदेश सरकारले फेसिलिटेट गर्नुपर्छ. त्यो सँगै सिङ्गो मन्त्रालय सहरी विकास मन्त्रालय यहाँहरूसँग रहन्छ. आवश्यक परेको बेला दक्ष विज्ञहरूको आवश्यकता पर्दा त्यसमा सहयोग गर्ने कुरा यो सँगै रहन्छ. किन शिक्षा क्षेत्रमा यति ठुलो क्षति भएछ भनेर हामीले मूल्याङ्कन गर्दै जाँदाखेरि यसका कारणहरू खोज्दै जाँदाखेरि अलिकति तितो कारण पनि देखियो. कस्तो भन्दाखेरि विद्यालय भवन निर्माण गर्ने जग्गा जुन छ त्यो जग्गा भने चाहिँ कुनै पनि दाताले दिएको जग्गा रहेछ प्रायसम्म, र दाताले दिने जग्गा चाहिँ टारबारी दिँदो रहेनछ कि अलिकति भिर, अलिकति बाघो भएको होइन पहिरो जाने खालको, त्यस्तो खालको जग्गाहरूमा विद्यालय निर्माण भएको रहेछन् विगतमा पनि. त्यसैले गर्दाखेरि अत्यन्त ठुलो क्षति भएको त्यहाँ देखियो. र वास्तवमा हामी अलिकति लक्की यसमा नैमा त्यो शनिबारको दिन परेको कारणले मात्रै हाम्रो चाहिँ विद्यालयमा भनौँ न जनको क्षति हुन पाएन, भौतिक पूर्वाधार मात्रै क्षति भएको अवस्था रह्यो. र त्यतिखेर हामीले चाहिँ नेसनल एसेसमेन्ट गर्दाखेरि विशेषतः अति प्रभावित 14 जिल्लाहरू र अलिक कम प्रभावित 17 जिल्लाहरूको टोटल एसेसमेन्ट गर्दाखेरि 9,000 विद्यालय भवनहरू र लगभग 55,000 कक्षा कोठाहरू चाहिँ क्षतिग्रस्त भएको र पुनः पठन पाठन गर्न नसक्ने रहेको अवस्थामा देखियो. र शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भनेर एउटा इकाइ गठन गरेर यसले प्रिलिमिनरी काम गर्दा गर्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जहाँको कार्यकारी प्रमुखज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, त्यो एनआरए गठन भइसके पछाडि यो सिएलपिआई एजुकेसनलाई पनि एनआरए अन्तर्गत लगेर राखियो.
र त्यस पछाडी यो यसले चाहिँ पुनर्निर्माणको गति सुरु गरेको हो। रेगुलर मेकानिजमले पैसा खर्च गर्न सक्ने क्षमताकै हिसाबले मात्र हिसाब गर्दाखेरि पनि सम्भव थिएन, सम्भव छैन भने हाम्रो चाहिँ अरू क्षमता दक्षता त्यसपछि गएर यो गभर्नेन्स अनि अधिकारका कुराहरूले गर्दाखेरि त झन् गर्न सक्ने अवस्थाै थिएन। त्यस कारण यसका लागि विशिष्ट खालको बेग्लै डेडिकेटेड अथोरिटी आवश्यक पर्ने नै थियो। र हाम्रो जस्तै विभिन्न मुलुकहरूको अनुभव हेर्ने हो भने जस्तो 2001 सालमा गएको भारतको गुजरातमा गएको भूकम्प प्रसादको कुरा गरौँ, त्यहाँ चाहिँ गुजरात डिजास्टर म्यानेजमेन्ट अथोरिटी भनेर जिएसडिएमए भनेर सुरु गरेका थिए उनीहरूले। त्यस्तै गरिकन पाकिस्तानमा 2005 सालको कश्मीर पछाडिको भूकम्पपछिको पुनर्निर्माणको कुरा गर्ने हो भने अर्थेन्ट रिहेबिलिटेसन एन्ड रिकन्स्ट्रक्सन अथोरिटी एरा भनेर भिन्दै अति अधिकार सम्पन्न चाहिँ यो अथोरिटीको स्थापना गरेर गरेका थियौँ। हाम्रो जस्तो डेभलपिङ कन्ट्रीको लागि अन्डर डेभलप कन्ट्रीको लागि चाहिँ यस्तो खालको म्यासिभ रिकन्स्ट्रक्सनको बेलामा चाहिँ त्यो अधिकार सम्पन्न चाहिँ निकाय आवश्यक अत्यन्त जरुरी नै हुन्छ, जरुरी नै थियो र त्यो त्यसअनुसार हुन सक्यो। त्यसमा अधिकारको कुरा पनि असाध्यै विशिष्ट कुरा गरेँ, संस्था जन्माएर मात्रै पुग्दैन, अधिकार र त्यसको स्टाटस कानुनी हैसियत पनि उच्च स्तरकै हुनुपर्ने रहेछ भन्ने खालको कुरा पनि अहिलेको हाम्रो यो पुनर्निर्माण प्राधिकरणको अनुभवले देखियो। सम्मेलनमा प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिहरू, सरकारवाला संघीय एवं प्रदेश मन्त्रालयका अधिकारीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरू, मानवीय क्षेत्रमा काम गर्ने संस्थाका प्रतिनिधिहरू, गैर सरकारी संस्थाका प्रतिनिधिहरू एवं शोधार्थीहरूको समेत सहभागिता रहेको थियो। पहिलो राष्ट्रिय स्तरको चाहिँ सेल्टर हाउसिङ सेटलमेन्ट फोरम भनेर यसलाई सुरु पनि भएको छ यो पालिदेखि। र यस्तो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरिमा चाहिँ यो क्षेत्रमा कार्यरत सम्पूर्ण साझेदार संस्थाहरूदेखि लिएर सरकारी निकाय, प्राइभेट सेक्टर सबैजनालाई एकै ठाउँमा लिएर आउने र हाम्रो यहाँको चुनौती जुन विपदबाट क्षति भएका घर आवास गुमाएर बस्नुभएको छ त्यसको पुनर्निर्माण, पुनर्स्थापना, पुनर्लाभको लागि भएको चुनौतीहरूलाई चाहिँ कसरी सहजीकरण गरेर चाहिँ सँगै एकबद्ध भएर काम गर्न सकिन्छ भन्ने चाहिँ यसको मूल उद्देश्य हो। त्यही हिसाबमा हेर्दाखेरि चाहिँ आजको कार्यक्रम निकै महत्त्वपूर्ण नै छ जस्तो लाग्छ। र सँगसँगै आज वैशाख 12 गते भूकम्प गएको दिवस, जसमा चाहिँ हामीले धेरै पाठहरू सिकेका छौँ यो दौरानमा पुनर्निर्माण पुनर्स्थापनाको कार्यमा, र त्यो सबै लर्निङ्सहरूलाई चाहिँ अहिले लिएर र अबको अवस्थामा चाहिँ अब बाँकी रहेको विपद, अरू अन्य विपदबाट क्षति भएका घरको पुनर्निर्माण पुनर्स्थापना कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ एउटा राम्रो प्लेटफर्म हो जस्तो लागेछ। हामी 2015 काम गरेर आइरहेछौँ होइन, हामीले त्यति बेलाको पुनर्निर्माण हाम्रो लागि नयाँ थियो नेपालको सन्दर्भमा, त्यहाँबाट सिक्नुपर्ने कति कुराहरू छ होइन। पहिला हामीले भूकम्प प्रभावित क्षेत्रहरूमा काम गऱ्यो भने अहिले कर्णालीको केसमा हेर्नु, सुदूरपश्चिमको केसमा हेर्नु, झन् यस्ता खालका विपदका घटनाहरू भइरहेछ, तर फेरि जिरोबाट स्टार्ट गर्नु नपरोस्, त्यहाँबाट सिकेको सिकाइहरू लिएर अब हामी अझै पनि जहाँ जहाँ काम गर्दैछौँ त्यहाँ चाहिँ हामीले यसलाई राम्रो कुराहरू लिएर जानु पऱ्यो, नराम्रो कुराहरू छोड्दै जानु पऱ्यो, वा परिमार्जन गर्नुपर्ने छ भने परिमार्जन गर्दै जस विपदमा परेको त्यो पनि अझै सङ्कट सन्न परिवारहरू, त्यसमध्ये पनि भूमिहीन विस्थापितहरूसम्म चाहिँ यो कुरा कसरी पहुँच पुर्याउने त यहाँ केन्द्र स्तरमा भइरहेको कुराहरू चाहिँ वास्तविक हाम्रो जति पनि बेनिफिसियरी हुन्छ उहाँहरूसम्म कसरी पुर्याउने भन्ने कुरालाई चाहिँ हामीले के कुरालाई अगाडि बढाउनु पर्छ। मोस्ट फ्रिक्वेन्ट हुने भनेको चाहिँ अब बाढी पहिरो यी घटनाहरू लगायत अब फायर भयो, फरेस्ट फायर पनि अब अहिले धेरै नै बढिरहेको छ, यो सिजनै अहिले फरेस्ट फायरको सिजन पनि हो। सो त्यसले हेर्दाखेरि चाहिँ मुख्य कुरा हजुरले अब जुन आइटी भन्नुभयो त्यो आइटीसँग हामीले हेर्ने भनेको चाहिँ यो डिजास्टरको प्याटर्नहरू चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ जोड्न जरुरी छ। जस्तै अब फरेस्ट फायर हुन्छ भनेदेखि फरेस्ट फायर चाहिँ यो 10 वर्षमा 15 वर्षमा चाहिँ बढेको छ कि घटेको छ कि, कस्तो किसिमको फरेस्ट फायर चाहिँ भएको छ भन्ने कुराहरू चाहिँ हेर्न जरुरी छ। त्यसमा चाहिँ आइटीको काम आउँछ र यसलाई चाहिँ अहिले अझ सजिलो भाषामा हामीले बुझ्ने गरी भन्दाखेरि चाहिँ यो डेटामा आधारित भएर, तथ्यमा आधारित भएर चाहिँ यसको डिसिजन मेकिङ गर्ने प्रक्रियालाई चाहिँ हामीले नेपाल जस्तो देशमा जहाँनिर चाहिँ डिफ्रेन्ट किसिमको ह्याजार्डहरू हुन्छ र मल्टिपल किसिमको ह्याजार्डहरू एउटा मात्रै होइन कि त्यसले अर्कोलाई पनि इफेक्ट गर्ने खालको ह्याजार्डहरू भएको ठाउँमा चाहिँ त्यसको रिलेसनहरूलाई बुझ्नको लागि, त्यसको चाहिँ प्रवृत्तिलाई बुझ्नको लागि चाहिँ डेटाले महत्त्वपूर्ण रोल प्ले गरेको हुन्छ। सरकारवालाहरूको जोइन्ट इफोर्टमा सिन्सियरली सिरियसली नीति योजना र कार्यविधि धेरै बनाएर भन्दा पनि कामयाबी हिसाबले जाने कुरा र त्यस्ता संयन्त्रहरूलाई म्युचुअल एकाउन्टेबल बनाउने कुरो नै सबभन्दा जरुरी विषय हो भन्ने लाग्दछ। विपद पूर्व तयारी, जलवायु अनुकूलन, हरित तथा नवीनतम आवासका समाधानबारे छलफल गर्ने, यस क्षेत्रमा भएका असल अभ्यासबारे जानकारी आदान प्रदान गर्ने र उदयमान मुद्दा तथा चुनौतीहरूको समाधान
पहिचान गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको थियो। एउटा कर्मचारी डेडिकेटेड रूपमा चाहिँ एउटा कर्मचारी पनि त्यहाँ चाहिँ अनिवार्य हुनुपर्छ भनेर चाहिँ व्यवस्था गरिएको छैन। यसले नै के देखाउँछ भने सङ्घीय सरकारले चाहिँ स्थानीय तहले जेसुकै गरोस् भनेर छोडिदिएको जस्तो अवस्था छ। र सँगसँगै कस्तो भने नि स्थानीय तहहरूमा अहिले 753 स्थानीय तहहरूमा विपदलाई फोकल पर्सनको रूपमा र डेडिकेटेड रूपमा काम गर्ने भनेर वातावरण कहीँ पनि छैन। के गरिन्छ त भन्दा अर्को कुनै काम गरिरहेको व्यक्तिलाई थप जिम्मेवारीको रूपमा दिइन्छ। जब विपद जस्तो संवेदनशील विषयवस्तुमा हामी थप जिम्मेवारी भनेर अर्को कुनै व्यक्तिलाई अरू शाखामा काम गरिरहेको व्यक्तिलाई हामी यो जिम्मेवारी दिन्छौँ भने उसबाट 100% विपद सम्बन्धी रिपोर्टिङ कामहरू कसरी पाउन सकिन्छ होला। यी ग्यापहरू छन्, यी ग्यापहरूलाई फुलफिल चाहिँ समयले गर्छ भन्ने चाहिँ मेरो विश्वास छ। कार्यक्रमको उद्घाटन सत्रमा बोल्नुहुँदै सहरी विकास मन्त्री सीता गुरुङले भविष्यमा हुन सक्ने विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारीलाई आत्मसात गर्दै स्पष्ट कार्ययोजना बनाएर अघि बढ्नुपर्ने बताउनु भएको थियो। अल्पकालीन र दीर्घकालीन योजना बनाउन सकेनौँ भने चाहिँ धेरै गाह्रो हुन्छ जस्तो मलाई लागेको छ। यो कुरा भूकम्पमा भएका क्षतिका विवरणका कुराहरू, हामीले पुनर्निर्माणको क्रममा गरेका कामका उपलब्धिका कुरा, गर्न नसकेका अधुरा कुराहरू, पूर्व वक्ता हाम्रो यो पुनर्निर्माण प्राधिकरणका प्रमुखज्यूले पनि पूर्व प्रमुखज्यूले पनि भनिसक्नु भएको छ, हाम्रो सचिवज्यूले पनि भनिसक्नुभयो, त्योतिर म जान चाहन्न। खालि म के कुरा चाहिँ गर्न चाहन्छु भने हामीले विपद प्रा भइसके पछाडि व्यवस्थापन गर्ने कुरामा भूकम्पकै कुरालाई जोडेर हेर्ने हो भने तत्काल हामीले रेस्क्यु गर्न सक्ने अवस्था पनि थिएन। अनि त्यस पछाडि एकदमै हाहाकार सिर्जना भएको थियो र भोलि भूकम्पको मात्रै होइन बाढी पहिरो आगलागी र हिमताल फुट्ने सम्भावनाहरू पनि त्यत्तिकै छ। त्यो हिसाबले हेर्दाखेरि हामीले एकीकृत विपद व्यवस्थापनको निम्ति छुट्टै एउटा युनिट बनाएनौँ भने हामी 24-48 घन्टाभित्र तुरुन्तै परिचालित हुन सक्ने, सेवा दिन सक्ने खालको एकीकृत सेवासहितको हामीले छुट्टै युनिट नबनाउने हो भने त्यो पनि हामीले सोचेको जस्तो उपलब्धिमूलक हुन सक्दैन। त्यो हिसाबले त्यो दिशामा पनि हाम्रो चाहिँ ध्यान जानु जरुरी छ। मन्त्री गुरुङले कुनै विपद आइलागेमा तत्कालै पहिचान हुने गरी साधन स्रोतसहितको एकीकृत संरचना जरुरी रहेको समेत बताउनु भएको थियो। छरिएर रहेका बस्तीहरूमा सबै खालका सेवा सुविधा पुर्याउन कठिन हुने भएकाले जनताको माग बमोजिम एकीकृत बस्ती विकासलाई प्राथमिकता दिइने समेत मन्त्री गुरुङको प्रतिबद्धता थियो। गाउँ, हिमाल, पहाड, तराई जुन नेपालको भौगोलिक अवस्था छ र नेपालको सामाजिक जनजीवनको अवस्थालाई हेर्ने हो भने हामी चाहिँ सामूहिक परिवार प्रणालीमा नै आधारित छौँ। त्यो हिसाबले गर्दाखेरि भूकम्पबाट प्रभावितहरूलाई हामीले स्थापित गर्नको निम्ति जहाँ गाउँ गाउँमा हामीले भवन बनाउने काम गऱ्यौँ, त्यो निजी निवास बनाउने काम गऱ्यौँ, त्यो चाहिँ मेरो हिसाबले हेर्दाखेरि व्यावहारिक डिजाइन भएन कि भन्ने मलाई चाहिँ लागेको छ। एउटा कामबाट हामीले सिकपाठ सिक्ने हो, तर हामीले 2 कोठाको अनि त्यसमा पनि निश्चित डिजाइनको मात्रै भनेर हामीले भनिसके पछाडि एउटा घरमा बस्ने 6-7 जनाको परिवार होला, 8-10 जनाको परिवार होला, त्यहाँ कसरी बस्छन्, उनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराकोतिर पनि ध्यान नगएको। अर्को चाहिँ हामी आम नेपालीहरू खेतीपातीमा नै आश्रित छौँ, गाउँमा किसानहरू नै हुने भएको कारणले गर्दा किसानले उत्पादन गरेको वस्तु खानेकुरा कसरी व्यवस्थापन गर्छ त त्यो घरमा भन्ने कुरासम्मको पनि त्यो घरको डिजाइन गर्दाखेरि नगरिएको कारणले गर्दा अहिले हामीले धेरै लगानी गरेर निजी निवास बनाउने काम हामीले गऱ्यौँ, तर त्यो चाहिँ सबै जनजनले आफ्नो मनको घर ठानेको मैले अनुभूति गरेको पाइनँ। त्यो हिसाबले मनको घर बनाउने कुरा दिने कुरा मात्रै भन्ने होइन, आफ्नो हो भनेर अपनत्व महसुस गर्ने कुरामा चाहिँ हिजोको हाम्रो काम र कार्यशैलीहरूमा कहीँ कतै संशोधन गर्नुपर्ने मैले चाहिँ बुझेको छु।
कुन भूगोलमा कस्तो खालको घर बनाउन मिल्छ कस्तो मिल्दैन भनेर हामीले भूकम्प गएको बेलामा ठुलो बहस गर्यौँ। धेरै विज्ञहरूले पनि सल्लाह सुझाव दिनुभयो, तर आज फेरि त्यो सबै बिर्सिएको अवस्था छ। त्यो हिसाबले हामीले यहाँ धेरै चाहिँ सहयोगी संस्थाहरूको पनि उपस्थिति र स्थानीय तहको सरकारको पनि उपस्थिति र सङ्घको सरकारको पनि उपस्थिति प्राधिकरणको पनि उपस्थिति भएको कारणले गर्दा हामीले यो जनचेतना र यसलाई प्रभावकारी बनाउनको निम्ति अनुगमन मूल्याङ्कनको कुरालाई अझ प्रभावकारी बनाएर लिएर जान सक्यौँ भने यस्ता आउने विपदहरूबाट हामी सहजै जोगिन सकिने, त्यसलाई न्यूनीकरण गर्न सकिने आधारहरू तयार गर्न सकिन्छ होला। शहरी विकास मन्त्रालयका सचिव सुरेश प्रसाद आचार्यले अझ राम्रो र अझ बलियो पुननिर्माणको अवधारणा अनुसार विपद पश्चातको पुनस्थापना र पुननिर्माणलाई अगाडि बढाइने धारणा राख्नु भएको थियो। अपुरा कामहरू हामीले सम्पन्न गर्नु छ र एनडिआरआरएमएलाई पनि यो जिम्मेवारी थप भएको छ र म एनडिआरआरएमएले पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन ढङ्गले जुन सकुलता साथ आफ्नो काम सम्पन्न गरेको थियो यो भूकम्प पश्चात रहेका कामहरू शहरी विकास मन्त्रालय अन्तर्गतका निकायहरू शिक्षा मन्त्रालय अन्तर्गत रहेका निकायहरू र एनडिआरआरएमएलले चाहिँ सफलतापूर्वक सम्पन्न गर्नको लागि हामीले हातोमाला गर्नुपर्ने जुन अवस्था छ त्यसमा हामी अझ बढी सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यो भूकम्पमा नेपाल राज्यका 32 जिल्लामा 832,585 निजी आवासहरूको पूर्ण एवं आंशिक रूपमा क्षति भएको थियो र त्यसरी क्षति बेहोर्ने लाभग्राहीमध्ये हालसम्म 733,214 यो भनेको झन्डै 88%भन्दा बढी हुन आउँछ। त्यति लाभग्राहीहरूले आवास निर्माण सम्पन्न गरी नेपाल सरकारले उपलब्ध गराएको पुनर्निर्माण लाभग्राहीलाई प्रति लाभग्राही ₹3,00,000 र प्रबलीकरणतर्फको लाभग्राहीलाई चाहिँ प्रति लाभग्राही ₹1,00,000 दरले झन्डै 2,32,00,000,000 अनुदान रकम भुक्तानी भइसकेको अवस्था छ। गोर्खा भूकम्पपछिको पुननिर्माणका लागि गठित राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुननिर्माणको काम नमुना योग्य काम भएको बताउँदै विपद अघि र पछिका कार्यहरू गर्नका लागि गठित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई पनि अधिकार र साधन स्रोत सम्पन्न गर्नुपर्ने धारणा राख्नु भएको थियो। त्यतिखेरको समयलाई सम्झदाखेरि अत्यन्त कारी लाग्दो अवस्था थियो। हामीले त्यसलाई सम्हाल्दै विपद पछाडिको उद्धार राहत र त्यस पछाडि पुननिर्माण र पुनर्स्थापनाको कामहरूलाई एउटा लजिकल इन्डमा हामीले चाहिँ पुर्यायौँ र नेपालले अन्तर्राष्ट्रिय समुदाय समक्ष पनि एउटा चाहिँ राम्रो अनुभव एउटा चाहिँ नमुना चाहिँ सबैको सामुन्ने पेश गर्न सकेको छ। त्यस्तै गरी हामीले भावी पुस्ताका लागि समय पनि एउटा अनुकरणीय हिसाबले एउटा चाहिँ नमुना योग्य काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। एउटा कन्फिडेन्स राष्ट्रिय आत्मविश्वास चाहिँ सिर्जना हुने खालको अवस्था चाहिँ सिर्जना भएको छ। यसमा म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्वको रूपमा चाहिँ रहेर काम गरेको हिसाबले यहाँ मलाई लाग्छ यो हलमा उपस्थित भएका हामी सबै कुनै न कुनै ढङ्गले त्यो पुनर्निर्माणको पुनर्स्थापनाको राहत र उद्धारको त्यो चाहिँ अभियानमा हामी महाअभियानमा सामेल भयौँ र यसलाई एउटा सफलताको एउटा चरणमा पुर्यायौँ। त्यसको निम्ति यहाँहरू सबैलाई हार्दिक रूपमा आजको दिनमा यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। तर पुनर्निर्माणको एउटा चरण पार गरिसके पछाडि हामी त्यो काम चाहिँ सम्पन्न गरेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ हामीले त्यसलाई चाहिँ स्वाभाविक ढङ्गले चाहिँ ऐनको त्यो प्रावधान अनुसार त्यसलाई क्लोज गऱ्यौँ, बन्द गऱ्यौँ। त्यस पछाडि त्यसका कार्य जिम्मेवारीहरू हामीले विभिन्न मन्त्रालय निकाय र स्पेसली यसको समग्र समन्वयको निम्ति राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई हस्तान्तरण गऱ्यौँ। तर आजको दिनमा आएर हेर्दाखेरि मैले अहिले चाहिँ विभिन्न सञ्चार माध्यममा पनि चाहिँ कुरा आएको हिसाबले वा हाम्रै आफैले पनि चाहिँ तपाईँको अहिले भर्खरै विपद व्यवस्थापन प्राधिकरणको साथीले पनि भन्नुभयो, विभिन्न सरकारी निकायमा काम गरेको साथीहरूसँग म निरन्तर रूपमा संवादमा रहेर चाहिँ हेर्दाखेरि जनताहरूको तर्फबाट हेर्दाखेरि पनि जति स्केलमा केही कामहरू बाँकी बचेको थियो
त्यत्रो ठुलो स्केलको काम हामी तपाईँ हामी सँगै मिलेर चाहिँ सम्पन्न गऱ्यौँ। मैले अहिले चाहिँ कुरा हेर्दै जाँदाखेरि चाहिँ हाम्रा केही अत्यन्त विपन्न रहेका परिवार हो जसले घर बनाउँदाखेरि अलिकति ढिलो चाहिँ उहाँहरूको चाहिँ सुरु भयो, उहाँहरूलाई चाहिँ सहयोग गरेर चाहिँ काम अगाडि बढाउने काम गऱ्यौँ। उहाँहरूको अहिले पनि चाहिँ मैले सुनिराखेको छु करिब करिब 2 अरब जतिको रकम दिन चाहिँ बाँकी छ, जनताले घर बनाएर चाहिँ बस्नु भएको छ, त्यो चाहिँ सम्पन्न हुन सकिराखेको छैन। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव रामेश्वर मराठाले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै अतिथि प्यानलिस्टहरू तथा सहभागीहरू सबैलाई सम्मेलनमा स्वागत गर्नुभएको थियो। 2072 साल वैशाख 12 गते शनिबारको दिन दिउँसो 11:56 7.8 म्याग्निच्युडको बारपाक गोर्खा केन्द्रबिन्दु बनाई गएको भूकम्पले ठुलो धनधनको क्षति भयो, यहाँलाई विदित छ। यसबाट लगभग 8,790 जनाको मृत्यु भएको, 22,300 जना घाइते भएका, लगभग 8,66,000 घर पूर्ण तथा आंशिक रूपमा क्षति भएका थिए। त्यस्तै 7,583 वटा स्कुल भवनहरू क्षति भएको र तथा अन्य क्षति गरी करिब ₹7 खरब नेपाली रुपियाँको फाइनेन्सियल लस भएको थियो। म आफूले काम गरेका 3 जिल्ला सिन्धुली, ललितपुर र गृह जिल्ला गोर्खाको अनुभवलाई नियालेर हेर्दा यो भूकम्पबाट भत्केका घरहरू धेरैजसो गोला ढुङ्गा प्रयोग गरी बनाइएका, ढुङ्गा माटोले बनाइएका घरहरू, बन्डहरू प्रपर रूपमा नभएका, सिल ब्यान्ड, लिन्टल ब्यान्ड र होरिजनल ब्यान्ड तथा भर्टिकल ब्यान्डहरू नभएका, सिमेन्ट रडहरू प्रयोग भएकोमा पनि नन इन्जिनियर्ड बिल्डिङहरू भएको कारणले गर्दाखेरि धेरै बिल्डिङहरू भत्किएको अवस्था थियो। यस कार्यक्रममा सक्रिय सहभागिताका लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र अत्यन्त व्यस्तताका बावजुद पनि यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि माननीय मन्त्रीज्यू शहरी विकास मन्त्रालय, श्रीमान सचिवज्यू शहरी विकास मन्त्रालय लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः स्वागत गर्दै मेरो सानो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। 2 दिनसम्म चलेको सम्मेलनमा प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिहरू, सरकारवाला, सङ्घीय एवं प्रदेश मन्त्रालयका अधिकारीहरू, राष्ट्र तथा अन्तर्राष्ट्रिय विज्ञहरू, मानवीय संस्थाका प्रतिनिधिहरू, गैर सरकारी संस्थाका प्रतिनिधिहरूले छलफल गर्नुभएको थियो। पहिलो दिन उद्घाटन सत्रका अलावा 8 विभिन्न सत्रमा समेत कार्यक्रम सञ्चालन भएको थियो। विपद पूर्व तयारी, जलवायु अनुकूलन, हरित तथा नवीनतम आवासका समाधानबारे छलफल गर्ने, यस क्षेत्रमा भएका असल अभ्यासबारे जानकारी आदान प्रदान गर्ने र उदयमान मुद्दा र चुनौतीहरूको समाधान पहिचान गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको हो। सम्मेलनले आवास र बसोबासको लागि दिगो र समावेशी दृष्टिकोणलाई प्राथमिकता दिँदै विपद जोखिमहरूलाई कम गर्न, व्यवस्थापन गर्न तथा उत्थानशीलता सहर र गाउँहरू बनाउन सरकारवालाहरूलाई प्रेरित गर्ने विश्वास लिएको छ। सम्मेलनमा स्थानीयकृत अवधारणा, बहुप्रकोपीय विपद जोखिम न्यूनीकरण तथा जलवायु परिवर्तन अनुकूलन, नवीनतम हरित तथा किफायती अभ्यासहरू एवं एकीकृत अवधारणाबारे समेत छलफल भएको थियो। सम्मेलन आयोजनाका लागि USAID, UKAID, CRS, IOM, Habitat for Humanity, Care, Save the Children, Plan International, नेपाल रेड क्रस सोसाइटी, IFRC, People in Need, NSET र NHSRPले सहयोग उपलब्ध गराएका थिए। दर्शकबिन, सम्मेलनले विपदका विगतका भोगाई र पूर्व तयारीको सन्दर्भमा विभिन्न चरणमा छलफल सम्पन्न गरेको छ। विशेष गरी आगामी दिनमा विभिन्न किसिमका विपदबाट आम नागरिकलाई, विशेष गरी नेपाली नागरिकलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने सम्बन्धमा उक्त सम्मेलनमा बृहत रूपमा छलफल सम्पन्न भएको थियो। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरू माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.